नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। मधेस मलिलो छ, उर्वर छ, अन्नको भण्डार नै हो मधेस, उब्जनीको आधार नै हो मधेस। तर यो देशभित्र मधेसले धेरै पटक विद्रोहको बोली बोल्नु पर्यो, धेरै पटक आन्दोलनको आँधी बेहेरी चलाउनु पर्यो, धेरै शहीद भए मधेसको नाममा, धेरै घाइते पनि भए त्यही मधेसको नाममा। देशका लागि सिङ्गो आधार बनेको मधेस जहिले पनि हेपिने महसुस गर्छ, जहिले पनि ठगिएको अनुभूति गर्छ। तर पनि नेपाल आमाको स्वाभिमान बन्धक राख्ने नाममा कहिले सम्झौता गर्दैन उसले, कहिले देशको घात गर्ने भाषा बोल्दैन उसले। धेरैले धेरै पटक उचाले मधेसलाई, धेरैले धेरै पटक प्रयोग गरे मधेसलाई। चित्त दुखाए हिमालमा बस्नेहरूको पनि छ, गुनासो पहाडमा चुलिएकै छ। मधेसको पनि उही चित्त दुखाई र गुनासो न हो, हिमालदेखि तराईसम्म चित्त र उही गुनासो छ। देश खोइ त बनेको कि हामी राजनीतिक दलको प्रयोगका भाडा मात्र हौ र? सबैको साझा प्रश्न यति बेला यही बनेको छ। मलाई उनीहरू आह्वान गर्दै थिए, धाक लगाउँदै थिए, केपी ओली जनताको सहभागिता हेर्न यहाँ आऊ भनेर। म तिनीहरूलाई यता पनि एकपल्ट आँखा लगाउन आग्रह गर्न चाहन्छु। यता आएर हेर्नुहोस्, यस सभास्थलमा मात्रै होइन, योभन्दा बाहिर बरगाछीमा माइक छ, त्यहाँबाट हजारौं जनता त्यहाँ सुनिरहनु भएको छ। आजको सभा कत्रो छ भन्ने, हुन त ड्रोनले फोटोहरू खिचिरहेको छ, तर यी ड्रोनहरूले पनि फोटो खिचेर सक्दैन, माथि चन्द्रमाले मात्रै देखाएको छ। म केपी ओलीजीलाई अस्ति उहाँले भन्नुभयो जुलुस कस्तो हुन्छ हामी देखाउँछौँ, सभा कस्तो हुन्छ हामी देखाउँछौँ। केपीजी देख्नुभयो सभा कस्तो हुन्छ, देख्नुभयो विरोध कस्तो हुन्छ, प्रदर्शन कस्तो हुन्छ। तपाईँ अझै पनि यो लाखौं जनताको यो उपस्थिति र यो विरोध, यो आक्रोश, आवेग र पीडालाई बुझ्नु भएन भने म तपाईँलाई चुनौती दिन्छु। हेर्नु होला केही दिनपछि सिंहदरबार घेर्न र बालुवाटार घेर्न लाखौं लाख जनता आउनेछ। वाह, सुन्नुभयो? विभिन्न जात जाति र समुदायको यो साझा फुलबारी हो नेपाल। यो माटोमा जन्मिएका सबैको उत्तिकै दायित्व र प्रेम छ मुलुकप्रति। घरमा बोल्ने भाषा हाम्रो फरक फरक होलान्, तर नेपालीले नेपालीलाई चिन्ने र जोड्ने भाषा उही नेपाली त हो। तराईवासी नेपालीले जहिले पनि आफूलाई बर्दी बिनाको सीमा रक्षकको रूपमा पेश गर्दै आएका छन्। पूर्व मेचीदेखि सुदूरपश्चिमको महाकालीसम्मको तराई उर्वर फाँटमा बस्ने नेपालीहरू सबैले यो भूमिका खेल्दै आएका छन् वर्षौंदेखि। तर यिनै बर्दी बिनाको सीमा रक्षक नेपालीको नाममा कहिले राजनीति गरिन्छ, कहिले उनीहरूमाथि अकल्पनीय लोभ थपिन्छ। दिनभर कडा मेहनत गरेर साँझ बिहान ढल्ने मधेसका धेरै नेपालीलाई सपनाका ती बगैँचाहरूमा घुमाइन्छ। तर यथार्थ उनीहरू गुन्द्रीको ओछ्यानबाट उठ्न सकेका छैनन्, अलिनो भातले पेट भर्न छोडेका छैनन्। जति मेहनत गर्दा पनि छोराछोरीलाई अक्षर चिनाउन सकेका छैनन्। मधेसको त्यो ठूलो संख्याले वास्तवमा अझै पनि यो मुलुकको प्रधानमन्त्री को भन्ने प्रश्न चिन्न सकेका छैनन्। ओली को हो थाहा छ तपाईलाई? थाहा छैन, मन्त्री भन्छ। रौतहटका बुसरका लागि सबै थोक हुन् धुर्मुस र सुन्तली। उनीहरूले चिनेको र जानेको यो देशको सबैभन्दा ठूला मानिस सम्भवतः धुर्मुस र सुन्तलीलाई नै मान्छन्, किनभने उनीहरूले घर देख्न नपाएका धेरैका लागि घर बनाइदिए। छाप्रोबाट सपनाको महलमा ओत लाग्ने ओछ्यानको व्यवस्था गरिदिए। बारम्बार राजनीति गरियो, मधेसका जनतामाथि बारम्बार प्रयोगको अस्त्र चलाइयो उनीहरूमाथि। आश्वासन त धेरै पाए, आश्वासन वास्तवमा सबै गुलियो र आनन्द लाग्दा हुन्छन् नै। तर ती आश्वासनहरू पूरा नहुँदा मधेसका धेरैले आफूले बेचेको गुलियो उखुको मूल्य पाउन महँगो लडाई
लडिरहेका छन्। धान सस्तोमा बेचेर मिलका मालिकलाई पोस्नुपर्छ, मधेसभित्रै पाइला पाइलामा विभेदको व्यवहार भोग्नुपर्छ मधेसवासीले। धेरै आन्दोलन लडे, आखिर उनीहरूले पाए चाहिँ के? धेरैले शहादत प्राप्त गरे, के शालिग बनेर ठडिने मात्र रहर मात्र थियो र उनीहरूको? मधेसका ठेकेदार भनाउँदाहरूलाई आलिशानको सानमा विराजमान गराउन मात्र थियो र उनीहरूले उत्रिएको र उनीहरूले सहभागिता जनाएको मधेसको आन्दोलनहरू? अहिले काठमाडौँको मात्र नभई देशका विभिन्न सहरहरूमा हुन थालेका जनसभा भनिएकाहरूमा उनीहरूको उपस्थिति बाक्लो देखिन्छ, किनभने ढाँट्न र छल्न, आश्वासन दिन उनीहरूलाई नै सजिलो भएको छ। राजनीतिक दलहरूलाई जो मधेसमा दुई छाकका लागि जहिले पनि सङ्घर्ष गरिरहेका हुन्छन्, पशुपतिनाथको दर्शन र काठमाडौँ सहर घुम्ने लोभले उनीहरूलाई नै लोभ्याउन सजिलो बनेको छ यति बेला, किनभने उनीहरूका लागि यो दुर्लभ प्राय झै छ। किन कम मूल्यको मानिसको तौलमा तौलिरहन्छ उनीहरूलाई बारम्बार सरकारमा बसेका दलहरूले? किन अरूलाई तर्साउन मात्र तीर बनाइरहन्छ उनीहरूलाई? तराईवासी दलहरूको लागि मात्र नभई साम्यवादी दलहरूको लागि पनि किन भाडाको वस्तु मात्र बनाइन्छ उनीहरूलाई? गरिब श्राप हो या मान्यता राख्ने तिनै निम्साराहरूको गरिबीमाथि किन गिरगिराइन्छ? अथवा यही खेल किन बारम्बार दोहोरिन्छ? शक्ति देखाउने भए आफ्ना वास्तविक अनुहार उतार्नु नि, किन भिडमा टाउकोको संख्या बढाउने हतियार मात्र बनाइन्छ सधैँ मधेसवासीहरूलाई? आउनुहोस् यो सँगै सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। दर्शक महानुभाव, पूर्ण स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगको अर्को नयाँ एउटा एपिसोडमा। आज हामीसँग विविध विषयहरू रहेका छन्, खासमा मधेसी जनता जसलाई प्रत्येक समय प्रत्येक राजनीतिक परिवर्तनले आफ्नो एजेन्डा प्रयोग गर्नको लागि प्रयोग गर्यो, तर ती मधेसी जनता जसको जीवनस्तर कहिले पनि उठ्न सकेन सिवाय मतदाताको रूपमा। यो विषयवस्तुमा आज हामीले विशेष रिपोर्ट तयार गरेका छौँ र हामी सम्बन्धित व्यक्तिसँग पनि कुराकानी गर्नेछौँ। जुलुस केका लागि र मधेसी जनताको प्रयोग कहिलेसम्मका लागि? किन ढाँट्न र अथवा उहाँहरूलाई जुन छल्नलाई सजिलो छ भनेर मधेसकै जनतालाई मात्र प्रयोग गरिरहने प्रत्येक चोटिको राजनीतिक एजेन्डामा टाउको गन्नको लागि? यो विषयमा हामी कुराकानी गर्छौँ युवराज भट्टराई जो इन्चार्ज हुनुहुन्छ नेकपा प्रचण्ड नेपाल समूह रौतहटका, उहाँसँग हामी टेलिफोन सम्पर्कमा कुराकानी गर्नेछौँ। त्यसैगरी हामी अर्को विषय रहेको छ आजको हामीसँग, जति गर्दा पनि पेट्रोलियम पदार्थको चोरी रोकिएको छैन। समय समयमा पेट्रोलियम पदार्थको चोरी ट्याङ्कर चलाउने ड्राइभर र सहचालकले नै गर्ने गरेको समाचारहरू पनि आम सञ्चार माध्यममा आउँछन्। त्यस पछाडि नेपाल आयल निगमले ताला लगाउँछ, त्यो प्रवृत्ति पनि बनाउँछ चोर्न नमिल्ने, तर चोर्ने यो जुन मनस्थिति अथवा चोर्न पल्केका ट्याङ्कर ड्राइभरहरूले र केही व्यक्तिहरूको मिलिमतोमा लगातार पेट्रोलियम पदार्थ चुवावट भइरहेको छ र हाम्रै करबाट हामी पेट्रोल मगाउँछौँ र त्यही पेट्रोल हामी महँगो मूल्यमा यति बेला किन्नु पर्ने बाध्यतामा रहेका छौँ। यो रिपोर्ट हाम्रा टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले तयार पारेर पठाउनु भएको हो। खासमा नेपाल भित्रिसके पछाडि पेट्रोल चोर्नको लागि अथवा चुवावट गर्नको लागि असहज हुने भएकाले व्यवस्थित रूपमा नेपालको सीमा कट्नुभन्दा अगाडि नै पेट्रोल चुवावट गरिन्छ। यो विषयमा हाम्रो एउटा स्टिङ अपरेसन रिपोर्ट रहेको छ, धैर्यतापूर्वक कार्यक्रम हेरिदिनुहोला। र त्यसैगरी अर्को हाम्रो एउटा विशेष रिपोर्ट रहेको छ, यति बेला मालपोत कहिले पनि सुध्रिएन। सम्पूर्ण ठाउँबाट खबरदार गर्नुहोस्,
सञ्चार माध्यमबाट प्रश्न उठाउनुहोस्, सेवाग्राहीले सेवा समयमा पाइनु, मालपोतलाई घुस खाने अखडा बनाइयो भनेर भनिरहन्। सरकारले मालपोतका कर्मचारीलाई सुधार्नको लागि जति नै कार्यक्रम राख्योस् तर त्यसको उपलब्धि शून्य देखिएको छ। बिचौलियाको बिगबिगी छ मालपोतमा र मालपोतकै कर्मचारीले घुस लिएको एउटा रिपोर्ट हामीसँग रहेको छ आजको कार्यक्रममा। र त्यसै गरी हामीले स्कुल खोज्दै एक बालिका जो शारीरिक रूपमा अपाङ्ग छिन् तर अपाङ्ग मैत्री यति बेला कुनै पनि स्कुल नेपालमा नभएको कारणले अथवा भएका गन्ने औलामा गन्न मात्र सक्ने स्कुलहरूमा उनले भर्ना नपाएको कारणले गर्दाखेरि पढ्ने दृढ इच्छा हुँदाहुँदै पनि यति बेला पढ्न नपाएको एक बालिकाको हामीसँग फरक क्षमता भएकी बालिकाको रिपोर्ट पनि हामीले समावेश गरेका छौँ। यस अलावा प्रहरीले कतिसम्म बदमासी गरेको छ। हुन त समग्र नेपाल प्रहरी प्रशासनले गरेका कामहरू प्रशंसा योग्य छन् र हामीले प्रशंसा पनि गरिरहेका छौँ, तर यदाकदा केही प्रहरीको जुन मनस्थिति भनौँ अथवा विकृति पनि प्रहरीभित्र नै रहेको छ। यो रिपोर्ट पनि हामी आज प्रसारण गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ सबैभन्दा पहिला ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो सरकारले प्रजातन्त्र दिवसको अवसर पारेर जन्मकैद पाएका 179 कैदीको कैद सजाय माफ गर्ने निर्णय गर्नु ठिक हो र भन्ने प्रश्नमा मत जाहेर गर्नुपर्ने थियो, जसमध्ये 38.58% अर्थात् 873 जनाले तालीमा र 61.42% अर्थात् 1390 जनाले गालीमा मत जाहेर गर्नु भएको छ। आम दर्शकको मतलाई आधार मान्ने हो भने कैद सजाय मिना गर्ने निर्णय गलत भएको छ है भन्ने निष्कर्ष निस्किन्छ। अब आजको विषय ताली र गालीका लागि। मालपोत कार्यालयहरूमा घुसखोरी नियन्त्रणमा नआउनुको कारण सेवाग्राहीको कमजोरी हो या सरकारी उदासीनता? सेवाग्राहीको कमजोरी भन्नेले तालीमा र सरकारी उदासीनता भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोटिङ अब सुरु हुन्छ। हाम्रो पात्रोको एप्लिकेसनमा जानुहोस् र ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। यदि हाम्रो पात्रोको एप डाउनलोड गर्नुभएको छैन भने अहिले नै डाउनलोड गरेर सार्वजनिक विषय र आम जनसरोकार राख्ने विषयमा आफ्नो मत हाम्रो पात्रोको एपमा गएर ताली र गाली मार्फत जाहेर गर्न सक्नुहुनेछ। अब आजको पहिलो र महत्त्वपूर्ण विषय कोभिड-19 को थिलथिलोमा रहेको मुलुक र आम नेपाली जनताको जीवनबारे कसलाई के मतलब थियो? केपी शर्मा ओली र प्रचण्डको शब्द वारबाट शब्द लिएर भन्ने हो भने नाटक र नौटङ्की चलिरहेको छ। हिजो आज नेपाली राजनीति वृत्तमा राणा शासन हटाएर जनतालाई आह्वान गरियो, जनआन्दोलन भयो, राणा शासन हट्यो, प्रत्यक्ष राजाको शासन रहेको पञ्चायत आयो, त्यसका विरुद्ध पनि जनता उत्रिए, हुँदा हुँदा राजतन्त्र नै हटाउन आह्वान गरियो, यसमा पनि जनताले साथ दिए, तर गणतन्त्र पनि उस्तै त भयो। नेपाली जनताको जीवनस्तर कहिले उक्सिने जवाफ नेताजीहरूले दिन सक्नुहुन्छ? नेताजीहरू त भुइँ मान्छेलाई आफ्नो पक्षमा पार्न र आफूलाई शक्तिशाली स्थापित गर्न लालायित हुनुभएको देखिन्छ। हो, हामी कुरा गर्दैछौँ हिजो आज सडकमा राजनीतिक दलहरूले आफ्नो स्वार्थका लागि सभाहरूमा मान्छे उतार्ने होडबाजीको। सत्तामा रहँदा ती भुइँ मान्छेको घाँस बाँस र कपासको मतलब नगर्ने नेताहरूलाई यति बेला गाउँ गाउँ पस्न भ्याइ नभ्याइ छ अनि दिन्छन् काठमाडौँ घुमाउने प्रलोभन र देखाउँछन् भत्ता दिने आशा। रौतहटबाट हाम्रा टिभी जर्नलिस्ट बालविक्रम कार्कीले पठाएको यो रिपोर्ट हेरौँ। अचेल काठमाडौँ लगायत मुलुकका विभिन्न सहरहरूमा ठुल्ठुला आम सभाहरू हुने गरेका छन्। गाउँ गाउँबाट मानिसहरूलाई प्रलोभन दिँदै पैसा र सहर घुमाउने नाममा आफ्नो स्वार्थ सिद्ध गर्न बोलाइएको सभामा भाग लिन लगाउने गरिन्छ। ती भुइँ मानिसहरूलाई के थाहा आफ्नै सपना बेचिँदैछ भनेर। यहाँ यस्तै भइरहेको छ। गरिबीबाट मुक्ति पाउने सपनाहरू बिक्रीमा छन्। दलहरूको सभामा भेला भएका जनतालाई देखाउँदै नेताहरू निलाम बडाबड झैँ मेरो सभामा 2 लाख, मेरो सभामा 5 लाख मानिस आए भन्दै एक अर्कालाई तर्साउन लालायित छन्। तर ती आम मानिसलाई कसको सभा,
केका लागि भन्ने सामान्य जानकारी पनि छैन र जानकारी दिँदा पनि दिइँदैन, मात्र भनिन्छ सहर जाउँ, घुम्न पाइन्छ, खान पाइन्छ। प्रलोभनमा पारेर ल्याइन्छ आम सभामा। यी हुन् पवन माझी। रौतहट चन्द्रपुर नगरपालिका वडा नम्बर 9 मा रहेको मुसहर बस्तीमा बसोबास गर्छन्। यो बस्तीमा नेकपा प्रचण्ड नेपाल समूहका कार्यकर्ताहरू प्रवेश गरे। उनीहरूले पवनलाई काठमाडौँ जान निम्ता गरे। गत माघ 28 गते प्रचण्ड नेपाल समूहले प्रतिनिधि सभा विघटनको विरोधमा सभा गर्दै थियो। पवन त्यही सभामा सहभागी हुने तयारीमा जुटे। उनलाई प्रतिनिधि सभा विघटनबारे थाहै छैन, मात्र उनलाई काठमाडौँ घुम्न पाउने हुटहुटी थियो। सित्तैमा जान पाइने अनि खान पनि पाइने, त्यो भन्दा के चाहियो? पवन दङ्ग थिए। उनीसँगै उनकी श्रीमती बुटनी पनि खुसी थिइन्। टुडी खेल जुलुस मनाउँदै गयो। जुलुसमा त थियो, हामी पनि थियो। अनि त्यहाँबाट जुलुस अनि नेताहरू आयो, मञ्चमा चढ्यो। चारैपट्टि त्यो चार कुनै बाटो नि छ, चारैपट्टिबाट मान्छे आइपुग्यो। यहाँको मान्छे धकेलेर उहाँ पोखरीसम्म पुऱ्याउँथ्यो। त्यसो भिडमा को जान्छ? मेरो बुढीले खोज्दा हैरान भयो। 1-2 घन्टा त खोज्नलाई लाग्यो। बुढीहरूले भन्न थाले जाउँ, काठमाडौँ देखाएको छैन। अनि गयो, हेराउन गयो, हेराएर ल्याइदियो। काठमाडौँ घुमाइदिनु भयो। घुमाइदियो मैले। यहाँ से तो फोन के लेके लगी चल जुलूस ने तो हमने के आई माई कली हो काठमांडू ना बारी देखल उतना भाड़ा से कहाँ से आते जाए बा चला देखू जुलूस में ना देखे आ काठमांडू देख ले वही ना गेरली तू है गेरली देख पहिले चोटि काठमाडौँ। पवन र बुटनी मात्र होइनन्, यो बस्तीका 20 जना जति यस्तै लालसाले काठमाडौँमा भएको प्रचण्ड नेपालको आमसभामा सहभागी बने। आफ्नो जग्गा जमिन छैन, खाना लगाउन पुग्दैन। चुनावका बेला आश्वासन बाँड्ने नेताहरू चिसोले कठाङ्ग्रिएर बस्दा कसैले वास्ता गर्दैनन्। तर त्यो सभामा भाग लिन मानिसहरूको भिड देखाउन उद्धत दलका नेता कार्यकर्ताहरू झुप्पडीसम्म लिन पुग्ने गर्दा उनीहरूलाई पनि चित्त चाहिँ बुझेको छैन। ठंडी में अब केकरो कपड़ा उपड़ा बड़ बिछौना ऐसा ठंडी दिन में लॉकडाउन में कोनो न ताके अलै जे गरीब भाई राशन पानी के लिए कोनो नेता घूम के नहीं अलै। गरीब जंगल ठंडी में जाई छै, वहाँ से दौरा ले अबै छै, बेच के बाल बच्चा के चावल कीन के बाल बच्चा के खियाई छै। ठंडी में उहे से तापै छै, आगो कोनो नहीं अलै। उनीहरू प्रचण्ड नेपालको सभामा मात्र होइन, केपी शर्मा ओली समूहको सभामा पनि बोलाइन्छन्। पालै पालो उनीहरूलाई काठमाडौँ सहित ठुल्ठुला शहरमा पुर्याइन्छ र नेताका भाषणमा ताली बजाउन लगाइन्छ। सीताराम कटेल धुर्मुस तथा कुञ्जना घिमिरे सुन्तलीको धुर्मुस सुन्तली फाउन्डेसनद्वारा 3 वर्ष अगाडि चन्द्रपुर नगरपालिका वडा नम्बर 8 मा मुसहर समुदायका लागि निर्माण गरिएको एकीकृत नमुना सन्तपुर बस्तीबाट सो आम सभामा भाग लिन गएका थिए। केका लागि आम सभामा लगिएको उनीहरूलाई जानकारी पनि छैन, न त उनीहरूलाई चासो नै छ त मात्र काठमाडौँ घुम्ने रहर। कहिले गएको छैन, अब त्यसै लगिदिन्छ त जाऊ घुमेर आउनु पर्यो नि। अनि त्यो जुलुस के को लागि थियो भन्ने कुरा थाहा छ तपाईँलाई? थाहा छैन हजुर, हामीलाई थाहा छैन। त्यति मतलब हामी हिँड्यो। सबैजना एउटा जुलुसको माध्यममा हामीलाई चाहिँ गाडी पठाएको थियो गाउँमा। त्यो जुलुसमा हिँड्नु भनेर हामी गयौँ। अब कोही हेरेको पनि थिएन काठमाडौँ, अब कोहीले त हेरेको थियो। अनि त्यही भएर सबैजना त्यहाँ गयो। आफ्नै नागरिकले चिन्दैनन् प्रधानमन्त्रीलाई। सहर घुम्ने इच्छा पूरा गर्न काठमाडौँ आएका जोगिन्दर माझी थकथकीमा छन्। तर जुलुस र मानिसहरूको भिडले बाहिर निस्कन नसकेका उनले आमसभामा सबै नेताहरूको भाषण ध्यान दिएर सुने, तर केही बुझेनन्। न त उनले प्रधानमन्त्री केपी शर्मा ओली नै चिनेका छन्। ओलीको बेसी शिकायत गरिदियो। ओलीको शिकायत गर्यो सबैले। ओली को हो थाहा छ तपाईँलाई? थाहा छैन, मन्त्री भन्छ। मन्त्री भन्छ। अनि सबै बोल्ने जतिले ओलीकै शिकायत गरे है? सबैजना त्यस्तो शिकायत गर्छ। आमसभामा भाग लिन गएका ती मुसहर बस्तीका लागि सबैभन्दा ठुलो मान्छे भनेकै धुर्मुस सुन्तली हुन्। आफूहरूलाई झुपडीबाट पक्की घरमा बसाइदिएका धुर्मुस सुन्तलीलाई उनीहरू भगवान मान्छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको आमसभा होस् वा माधव प्रचण्ड समूहको विरोध सभामा रौतहटबाट ठुलो संख्यामा मानिसहरू काठमाडौँ लगिन्छ अनि ती भूमि मान्छेको सपना बेचिन्छ। अनि उनीहरू मनमनै सोध्छन्, नेताज्यू जनताको सपना सधैँ बेचिरहने हो? दर्शक महानुभाव, यति बेला हामीसँग नेकपा प्रचण्ड नेपाल समूहका रौतहट जिल्ला इन्चार्ज युवराज भट्टराई टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग छोटो कुराकानी गर्नेछौँ। स्वागत छ इन्चार्जो, यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब यति बेला
नेकपा सडक र सत्तामा छ। अब रौतहटको गाउँघरमा पशुपति दर्शन गराउने र काठमाडौँ घुमाउने भन्दै विपन्न नागरिकलाई काठमाडौँमा आउने आमसभामा ल्याउने गरिएको रहेछ। यसरी झुक्काएर ल्याउनु ठिक हो? अब सम्भवतः हाम्रो नेकपा पार्टीले रौतहटबाट जुन ढङ्गले 2वटा कार्यक्रम हामी काठमाडौँ सहभागी भएका छौँ, दुईटै कार्यक्रममा हामीले त्यसरी झुक्क्याएर मान्छेहरू लगेको छैनौँ। सहभागी गराउनको लागि रौतहटवासीलाई लिएर आउनुभयो, तर झुक्काएर अथवा छल कपट गरेर ल्याउनु भएको होइन। तर हामीले हाम्रो राजनीतिक कार्यक्रममा हाम्रो राजनीतिक कार्यकर्तालाई हामीले लिएर गएका छौँ, तर कसैलाई पनि झुक्क्याएर ढाँटेर छलेर लगेका छैनौँ। हामीले राजनीतिक क्षेत्रमा भएका राजनीतिक कार्यकर्तालाई मात्रै हामीले कार्यक्रममा लगेका छौँ। सर, केही समय अगाडि मात्र, केही मिनट अगाडि मात्र हामीले रिपोर्ट प्रसारण गरेका छौँ। मुसर बस्तीका ती नागरिकलाई काठमाडौँ ल्याइयो, उनीहरूलाई आमसभाबारे पनि केही थाहा थिएन, उनीहरू घुम्न पाइन्छ भन्दै काठमाडौँ आए, तर तपाईँ बताउनुहुन्छ सबै कार्यकर्ता थिए। तपाईँले अहिले मसँग मैले तपाईँको कार्यक्रमको प्रत्यक्ष अहिले मैले लाइभ हेर्न पाएको छैन। म तपाईँलाई के विश्वस्त साथ दावाका साथ के भन्न चाहन्छु भने हजुर, हामीले जुन काठमाडौँ कार्यक्रममा गएका छन्, ती कार्यक्रममा गएकै मध्येबाट कसैले अगाडि आएर कसैले मेरो अगाडि वा हामी तपाईँको सार्वजनिक ढङ्गले कसैले हामीले झुक्क्याएर लगेका छौँ भने म त्यो विश्वास गर्न चाहन्छु, तर हामीले त्यसरी लगेका छैनौँ। युवराज सर, समय मिल्यो भने कार्यक्रम हेर्नुहोला, युट्युबमा पनि आउँछ र तपाईँले त्यहाँबाट वास्तविकता थाहा पाउनुहुन्छ कि तपाईँ त्यही जिल्लाको इन्चार्ज रहेर पनि। सुन्नुहोस् न युवराज सर, तपाईँ त्यही जिल्लाको इन्चार्ज रहेर पनि तपाईँलाई थाहा नभएको हुनसक्छ। ती मुसर बस्तीका बासिन्दा, ती मुसरहरू जो काठमाडौँ आए, ती व्यक्तिलाई न यो देशको प्रधानमन्त्री को थियो भन्ने थाहा छ, न तपाईँहरूको पार्टीको एजेन्डाले छोएको छ। रौतहटवासी सबैजनालाई तपाईँको पार्टीको एजेन्डाले छोएको छ। सबै ती भिडहरू थिए यहाँ आमसभामा आउने, तपाईँले जानकारी गराइसक्नुभयो, 2 पटक आएका थिए भनेर। ती सबै आउनेहरूलाई तपाईँहरूको राजनीतिक एजेन्डा थाहा छ, ती सब कार्यकर्ता हुन्। सुन्नुहोस् न, म तपाईँको लोकप्रिय मिडिया मार्फत के दावा साथ भन्न चाहन्छु भने म 2 चोटि जो हाम्रो नेकपाको तर्फबाट काठमाडौँ गएको कार्यक्रममा को गए त्यसको लिस्ट पनि मसँग अहिले छ। कुन बस गयो, कतिजना गए, त्यसमा को हुनुहुन्छ त्यो पनि मलाई थाहा छ। म तपाईँहरू मार्फतै म सार्वजनिक गर्न सक्छु कि मान्छेहरू जुन बसमा जुन साथीहरू जानुभएको थियो, जुन कार्यकर्ता जानुभएको थियो, ती कार्यकर्ता मध्येबाट कसैले हामीलाई झुक्क्याएर लग्नुहोस् भनोस्, म तपाईँहरूको अगाडि स्वीकार सक्छु, स्वीकार्न चाहन्छु, आत्मवचन पनि गर्न चाहन्छु। तर जो हामीले कार्यक्रममा लगेका छैनौँ तिनी मान्छेले अब आएर भन्यो भने पनि भन्न सक्दिनँ। तर म तपाईँले अगाडि म च्यालेन्जका साथ भन्न सक्छु। युवराज सर, तपाईँलाई लिस्ट दिन सक्छु मैले। युवराज सर, सही भन्नुभयो तपाईँहरूले, किनकि तपाईँहरू कार्यकर्ता पो चिन्नुहुन्छ त मतदाता त कहाँबाट चिन्नुहुन्छ र सर? यो त छर्लङ्गै छ। तपाईँले जति घुमाई फिराई बताए पनि सर त्यो छर्लङ्ग देखिएको छ। त्यति लाटा नेपाली छैनन् तपाईँले बताए अनुसार, र रौतहटवासी पनि त्यति लाटा छैनन्। मैले लाटा भनेकै होइन, म तपाईँलाई भने जुन कार्यक्रममा हामीले जो मान्छे लग्यौँ तिनको लिस्ट हामीसँग छ। को गए म तपाईँ अहिले भनेछु, अहिले म दिन सक्छु, सार्वजनिक गर्न सक्छु। तपाईँ आत्मआलोचना नै गर्नुहुन्छ भने युवराज सर, ती रौतहटवासी चिसोमा कठ्याङ्ग्रिँदा कोरोनाको समयमा त्यो रौतहटसम्म पुग्नको लागि यहाँनिर गुजाराका सबै उद्योग कल कारखाना बन्द भइसके पछाडि, व्यापार व्यवसाय ठप्प भइसके पछाडि तपाईँ यति आत्मबलको साथ भन्दै हुनुहुन्छ, आत्मविश्वासको साथ भन्दै हुनुहुन्छ, उहाँहरूलाई घरसम्म पुर्याउनको लागि, त्यो जाडो छिर्नको लागि तपाईँले केही दिनुभयो, तपाईँले पहल गर्नुभयो। सुन्नुहोस् न, तपाईँले जुन कुरो भन्नुभयो, तपाईँ यहाँ आएर बुझ्न सक्नुहुन्छ। कोरोना लागेको बेलामा हो, समस्या परेको बेलामा हामी सँगसँगै फिल्डमा छौँ, सँगसँगै हामी सहकार्यमै छौँ। हामी कोही पनि हाम्रो पार्टीका वा म प्रत्यक्ष रूपमा तपाईँले भन्नु जुन तपाईँले विषयको कुराकानी गर्नुभयो वा यो विशेष कुराकानी गर्नुभयो, तपाईँ यहाँको पत्रकारसँग बोल्न सक्नुहुन्छ, प्रशासनसँग बोल्न सक्नुहुन्छ, जनतासँग बोल्न सक्नुहुन्छ, यहाँको जनप्रतिनिधिसँग बोल्न सक्नुहुन्छ। हामी सहकार्य गरेर सँगसँगै हातेमालो गरेर हामी ती जनताकै बिचमा छौँ। पक्कै पनि युवराज सर, तपाईँहरूलाई अब
जनताहरू त यति बेला सबै कुराले सुखी छन्। दुःख त तपाईँहरूलाई मात्र छ। यति बेला नेकपा फुटेर कोही सरकारमा छन्, तपाईँहरू सडकमा हुनुहुन्छ। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सर। धन्यवाद तपाईँलाई पनि। होइन, मैले तपाईँलाई अहिले पनि भने कि म तपाईँहरूले त्यस्तो चाहनुहुन्छ भने रोडबाट गएका जो जो मान्छे छन् तिनीहरूको हामी लिस्ट हामीसँग छ, लिस्ट टार्गेट गर्न सक्छौँ। कि बस कुन बसमा को गयो, कुन गाडीमा गयो त्यो लिस्ट हामी टार्गेट गर्न पनि सक्छौँ। त्यो बुझ्नुहोस् त कि ती मान्छेलाई हामीले झुकाएर लगेको छ भने म आत्मसमर्पण गर्न चाहन्छु। सर, कार्यक्रम हेर्नुहोला, होइन भने हामी पनि तपाईँलाई त्यो रिपोर्ट उपलब्ध गराउँछौँ। त्यस पछाडि आत्मा आलोचना गर्नुहोला। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। यति बेला हामीसँग रौतहट जिल्लाका नेकपा प्रचण्ड नेपाल समूहका इन्चार्ज हुनुहुन्थ्यो युवराज भट्टराई, जसले हामीसँग टेलिफोन सम्पर्कमा जोडिएर कुराकानी गर्दाखेरि तपाईँ दर्शक महानुभावले यति बेला इन्टरनेटको पहुँच छ भने हामीलाई हेरिरहनु भएको होला देश तथा विदेशमा, युट्युबको माध्यम र फेसबुकको माध्यमबाट। त्यसै गरी नेपालमा जसले यति बेला लाइभ टेलिभिजन हेरेर बसिरहनु भएको छ भने एकचोटि सोच्नुहोस् त, राजनीतिज्ञले त कहिले पनि झुट बोल्दा रहेनछन्। झुट त जहिले हामी जनताले मात्र बोलिरहने रहेछौँ भन्ने तपाईँहरूलाई लागेन? सबै कुराको सुख समृद्धि हुँदाहुँदै कुनै पनि जनताले यति बेला त्यो आन्दोलन भनौँ, त्यो आमसभा भनौँ, त्यो विरोधको लागि टाउको गन्नको लागि बनाइएको होडबाजी प्रतिस्पर्धा भनौँ, यसमा सहभागी भएका ती मुसर बस्ती जो यति बेला सङ्घीयता भए पनि काठमाडौँभन्दा धेरै किलोमिटरमा टाढा छैन, तर यति बेला ती रौतहटका मुसर बस्तीका मुसर स्थानीयहरूलाई थाहा छैन यो देशको प्रधानमन्त्रीको यो देशमा यति बेला राजनीतिक कसरी चलिरहेको छ, अथवा त्यो राजनीतिले आफ्नो घरमा चुलो बाल्नको लागि सहयोग गरेको छ कि छैन। हिजो पनि ती कच्ची घरमा बसेकाहरू आज पनि आफ्नो इच्छाको लागि दुःख गरिरहेका छन्, तर ती रौतहटका मुसर बस्तीका मुसरहरूलाई काठमाडौँमा झुक्क्याएर लिएर आइन्छ, किनकि टाउको गर्ने होडबाजी चलेको छ यति बेला राजनीतिमा। तर यति बेला स्वयं रौतहट जिल्लाका इन्चार्जलाई सोधेर भन्ने हो भने उहाँ बताउनुहुन्छ, जो प्रचण्ड नेपाल समूहका इन्चार्ज हुनुहुन्थ्यो युवराज भट्टराई, यहाँ कोही पनि व्यक्तिलाई झुक्काएर ल्याइएको छैन स्थानीयहरूलाई। हामीसँग लिस्ट छ, कार्यकर्ता सहभागिता थिए अथवा कार्यकर्ताले सहभागिता जनाएका थिए, त्यहाँ जनता थिएनन्। जब आफ्नो एजेन्डा र स्वार्थ आउँछ तब उहाँहरूको लागि जो भुइँ मान्छे सबै कार्यकर्तामा गनिन्छन्, तर ती भुइँ मान्छेलाई अप्ठ्यारो पर्दा, साँच्चीकै सरकार खोज्दा, साँच्चीकै पार्टीको एजेन्डा खोज्दा उहाँहरू कहिले पनि ती भुइँ मान्छेको अगाडि उभिँदैनन् र आश्वासन पनि पाउँदैनन्। त्यसैले सचेत रहनुहोस्, अब मतदाताको नाममा मात्र, भोट ब्याङ्कको रूपमा मात्र आफूलाई प्रयोग नगर्नुहोस्। जबसम्म तपाईँहरू यी व्यक्तिहरूको नारामा सहभागी हुनुहुन्छ, यी पार्टीहरूको एजेन्डामा सहभागी हुनुहुन्छ, केही भाडा लिएर भने नितान्त हामीलाई भाडाकै मान्छे बनाउँछन्। त्यही भएर सजग रहनुहोस् र सचेत रहनुहोस्। अब लागौँ अर्को विषयतर्फ। जसो गर्दा पनि पेट्रोलियम पदार्थको चोरी रोकिएन। चोरी पहिला यता नेपालतिर हुन्थ्यो, अहिले उता भारततिर हुन थालेको छ। भूगोल फेरिएको छ भनौँ। चोरी अहिले भारततिर नै हुन्छ, त्यो पनि नेपाली ट्याङ्करबाट। चोरी रोक्न नेपाली ट्याङ्करहरूमा लकर सिस्टमको पनि प्रयोग गरियो, तर चोरका 1000 बाटो भन्ने भनाइको चरितार्थ गर्दै चोरी झनै आनन्दले बढेको छ। अहिले नेपालको तुलनामा भारतमा पेट्रोलियम पदार्थको मूल्य बढी छ। चोरीको कारण पनि यही हुन सक्छ। भारतको बरौनीमा पेट्रोल लिन पुगेका नेपालको अधिकांश ट्याङ्करबाट इन्धन चोरी हुने गरेको सप्रमाण तथ्य सीधा कुरा जनतासँगले फेला पारेको छ। भारतको बरौनी पुगेर पर्साका टिभी जर्नलिस्ट हरिशंकर शर्माले तयार पारेको यो रिपोर्ट हेरौँ। यो दृश्यले खोलियो इन्धन चोरीको रहस्य।
नेपाल आयल निगमको ट्याङ्करबाट भारतमै पेट्रोलियम पदार्थ चोरी भइरहेको छ। भारतको बरौनीबाट पेट्रोलियम पदार्थ लोड गरेर ल्याउने गरेको नेपाली ट्याङ्करबाट भारतीय सीमावर्तीको विभिन्न स्थानहरूमा ट्याङ्करबाट पेट्रोल चोरी गर्ने गरेको पाइएको छ। ट्याङ्करका चालक र सहचालक सहितको मिलेमतुमा नेपाल आयल निगमको ट्याङ्करबाट सीमावर्ती सहर रक्सौल स्थित रेलवे लाइनको छेउछाउको बस्तीहरूमा ट्याङ्कर पार्किङ गरेर पेट्रोल चोर्ने गरिएको हो। नेपालमा भन्दा भारतमा महँगो हुनु नै चोरीको कारण। नेपाल सरकारले भारतबाट पेट्रोलियम पदार्थ खरिद गरेर ल्याउने गरे तापनि भारत भन्दा नेपालमा पेट्रोलको मूल्य सस्तो रहेको कारण नेपाल सरकारले खरिद गरेको ट्याङ्करबाट नै पेट्रोल चोरी हुने गरेको छ। रक्सौल स्थित रेलवे लाइनको छेउछाउमा रहेको ससाना बस्तीमा ट्याङ्कर प्रवेश गराई पेट्रोल झारेर त्यही ठाउँमा नापेर बिक्री वितरण समेत गर्ने गरिएको छ। इन्धन मूल्यमा यस्तो छ फरक भारत र नेपालमा। पेट्रोल नेपालमा प्रति लिटर 112 रुपैयाँ 50 पैसा, भारतमा 147 रुपैयाँ 79 पैसा। डिजेल नेपालमा प्रति लिटर 96 रुपैयाँ 50 पैसा, भारतमा 136 रुपैयाँ 93 पैसा। अर्को समस्या उताबाट आएको इन्धन उतै तस्करी। नेपालभन्दा भारतमा पेट्रोल प्रति लिटर 35 देखि 39 रुपैयाँसम्म बढी पर्छ भने डिजेलमा 41 रुपैयाँ 43 पैसा बढी पर्ने हुँदा ट्याङ्कर चालक र सहयोगीलाई उतै केही मात्रामा बेच्दा पनि राम्रो रकम गोजीमा पर्ने गरेको छ। त्यसमाथि नेपालमा आएका पेट्रोल र डिजेल उतै तस्करी हुने क्रम पनि सीमा क्षेत्रमा तीव्र बनेको छ। लाइन लाग्छ नेपाली ट्याङ्करबाट पेट्रोल लिन। नेपाल सरकारद्वारा मान्यता प्राप्त पिडिओ प्रोडक्ट डेलिभरी अर्डर कागजात दिएर पुगेका ट्याङ्करहरू मात्रै बरौनीबाट पेट्रोल लोड गर्न पाउने र त्यहाँबाट हिँडेको ट्याङ्कर सिधै नेपाल आयल निगमको प्रादेशिक कार्यालय अमलेखगञ्ज आउनु पर्नेमा भारतीय सीमावर्ती सहर नछिचोल्दै रक्सौल स्थित रेलवे स्टेसनको विभिन्न ठाउँमा नेपाल आयल निगमको ट्याङ्करबाट पेट्रोल चोरी गर्ने गरेको पाइएको छ। दर्शक महानुभाव, यति बेला हामीसँग कुराकानी गर्न नेपाल आयल निगम प्रदेश 2 अमलेखगञ्जका प्रमुख भरत रेग्मी टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। भरत सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। अब बरौनीमा इन्धन भर्न जाने नेपाली पेट्रोल ट्याङ्करहरूले उतै पो इन्धन सकेर आउँदा रहेछन्। यस विषयमा यहाँलाई थाहा छैन? नै हाम्रो के छ भने हाम्रो सर्टेन प्रविधि हुन्छ, हाम्रो के हुन्छ होइन। त्यसले गर्दा हामीलाई मलाई के कन्फर्म छ भने चाहिँ अब त्यो हल्ला चाहिँ मैले पनि सुने हो, तर के छैन अहिले हामीले जुन पछिल्लोसम्म जुन हिसाबले जुन गाइडलाइन हामीले कारवाही गरेका छौँ त्यो हिसाब गरेर त्यो त अहिले सुन्ने छ। अहिले सुन्ने छ। तपाईँ 100% ढुक्क भएर भन्न सक्नुहुन्छ सर? एकदम। म तपाईँलाई पछिल्लो 3 महिना डाटामा भन्न चाहन्छु तपाईँलाई है, प्लिज है सुनिदिनु होला कि पछिल्लो 3 महिनामा हामीले 150वटा ट्याङ्करलाई 15 दिनको लागि शासन गर्छौँ, निर्गमन गर्छौँ। त्यस लगायत 5वटा ट्याङ्करको ड्राइभर र खलासीलाई नेपाल आयल निगमभित्र आजीवन प्रवेश गर्ने रोक लाग्यो सर। र तपाईँले पेट्रोलको हकमा तपाईँले हेर्नुहुन्छ भने चाहिँ हाम्रो विगत अघिल्लो सालभन्दा हामीलाई प्रति ट्याङ्करमा 10 लिटर हामीलाई किन्ने भएको छ, 10 छैन हामी। भरत सर, हजुर हामीले भर्खरै मात्र दर्शकलाई देखायौँ कसरी नेपालको ट्याङ्करबाट चोरी हुन्छ, पेट्रोल चुबावट हुन्छ। हामी ट्याक्स तिर्छौँ, नेपालमा महँगो 114 रुपैयाँ हालेर प्रति लिटर पेट्रोल किन्छौँ, तर ती ट्याङ्करका चालक सहचालक भनौँ अथवा कर्मचारीकै मिलेमन्तको पनि आशंका नभइकन त कसरी त्यो आँट गरे होलान्। भारतमै तपाईँहरूले जेसुकै प्रविधि लगाउनुहोस्, ट्याङ्करलाई लक गर्ने, त्यस पछाडि त्यसको गुणस्तर मापन गर्ने, जेसुकै लगाउनुहोस्, चोरी त भएकै छ। यति बेला हाम्रो रिपोर्टरले रिपोर्ट पनि बनाएर पठाउनु भएको छ, हामीले दर्शकलाई देखायौँ। हजुर हजुर, तपाईँलाई म के भन्न चाहन्छु भने हामीले पछिल्लो 3 महिनाको डाटालाई हामीले एनालाइसिस गरेर हेर्नुपर्छ कुनै पनि घटना हुनुभन्दा अगाडि होइन। कि पछिल्लो 3 महिनामा नेपाल आयल निगम अमलेखगञ्ज डिपोले होइन गरेको जुन सुधारका जुन कामहरू छन् होइन, म तपाईँलाई एउटा बुझाइगत रूपमा भन्न चाहन्छु कि नेपाल आयल निगमको जुन प्राविधिक नोक्सानी छ नि, जुन हाम्रो एनिमल नोक्सानी भन्दा हामी अहिले करिब 10% हामी 0.1% हाम्रो लस घटेको छ पेट्रोलमा, नम्बर फर्स्ट होइन। र नम्बर सेकेन्ड के छ भने हामीले पछिल्लो 3 महिनामा 150वटा ट्याङ्करलाई हामीले कारवाही गरिसकेका छौँ है। र 5वटा ट्याङ्करको चालक र सहचालकलाई हामीले मुद्दा हालेर चाहिँ उहाँहरू जेलमा हुन्छ। भरत सर,
हजुर हजुर तपाईँ डाटाको हामीलाई विस्तृत जानकारी गराउँदै हुनुहुन्छ। हामीले दृश्यमा देखाइसक्यौँ, हिजो भर्खर बेलुकाको दृश्य हो यो। अहिले चालकहरूले, ती पेट्रोल चोरहरूले ठाउँ परिवर्तन गरेका छन्। पहिला नेपालमा आएर गर्थे, अहिले तपाईँहरूको विभिन्न कारणले गर्दाखेरि उहाँहरू भारतीय भूमिमा नै पेट्रोल चुवावट गर्छन्। कसरी पेट्रोल चोरी भइरहेको छ हामीले देखाइरहेका छौँ आम दर्शकलाई। अब यो चुवावट रोक्न तपाईँहरू के गर्नुहुन्छ? एकदम तपाईँले र त्यो ट्याङ्करले कहीँ छ र कहीँ पनि चोरी छ भने त्यो ट्याङ्करलाई हामीले सबभन्दा पहिला उठेर हामीले उहाँहरूलाई चाहिँ नेपाल सरकारी सम्पत्ति विरुद्ध कि चोरी मुद्दा चाहिँ हामी आफै मुद्दा राखेको छौँ नेपाल आइसिङले नै, जुन विगतमा पनि हामीले गरेका थियौँ र अहिले पनि हामी गर्छौँ। फेरि त्यो चालकलाई जाँच गरेर सम्पूर्ण गरेर के हुन्छ आधारमा चाहिँ सरकारी सम्पत्तिको के छ भने चोरीको मुद्दा हामीले दायर गरेर हामीले चाहिँ तुरुन्त पत्रचार गर्छौँ। भरत सर, तपाईँहरू अब यति बेला डाटामै अल्झिएर मुख दर्शक भएर बस्नु भएको छ। नेपालमा हुने चोरी पनि तपाईँहरूले खासै रोक्न सक्नु भएको छैन, तर अब त चोरी पनि भूगोल नै फेरिएर गर्न थालिएको छ। अनुगमन गर्नुहुन्छ? अनुगमन कार्य हाम्रो एकदम रेगुलर प्रक्रिया नै हो, हामी गर्छौँ पनि। र होइन, एउटा तपाईँलाई म एउटा विश्वस्त के दिन चाहन्छु भने सर्वप्रथम त तपाईँलाई म एकदम मोदी धन्यवाद दिन चाहन्छु भने जुन तपाईँ जुन खालको संस्था हामीलाई दिनुभएको छ त्यसको आधारमा चाहिँ सबभन्दा पहिला म हजुरलाई धन्यवाद दिन चाहन्छु। एउटा प्रतिबद्धता देखाउन चाहन्छु भने यदि कुनै तपाईँको आधारमा हामीले कुनै पनि ट्याङ्कर पक्रेको खण्डमा हामीले हाम्रो सकिएको विनियोगको सबभन्दा ठुलो कारवाही गरेर चालक सरकारलाई गर्छौँ। त्यो प्रतिबद्धता भयो। अब अहिलेको यो समयमा कुराकानी गर्ने हो भने अहिलेको सिनारीमा नेपालको तुलनामा भारतमा इन्धन अहिले महँगो छ। नेपालबाट तस्करी पनि बढेको प्रति तपाईँहरूले अब कस्तो कदम चाल्नुहुन्छ? एकदम अस्तिमा चाहिँ हाम्रो माथिल्लो व्यवस्थापन निर्णय भएर आएको छ कि हाम्रो बढ्दो इन्डियाको पम्पहरूलाई हामीले कसरी निगरानी गर्ने कार्यविधि हामीले आएको छ। हामीले आजबाट सुरुवात पनि गरेका छौँ कि बढ्दो इन्डियाको हरेक पेट्रोल पम्पहरूलाई प्रत्यक्ष रूपमा गरेर तेल समाजले कसरी बिक्री गर्नुभयो र प्रति गाडी कसरी हरेक भ्याट हामीले अनुगमन गर्ने कार्यबाट सुरु गरेका छौँ। र मलाई के लाग्छ भने विगतमा चाहिँ कोभिडले गर्दा पेट्रोल भन्नुभएको थियो, तर अहिले चाहिँ हामी यसमा एकदम सतर्क छौँ। र हाम्रो प्रतिबद्धता नै भने के छ भने हामी निगम अहिले संस्था के छ भने निगम हामी घाटामा छौँ भने यो तेल इन्डियामा जान हुन्न हाम्रो मान्यता हो। त्यो आधारमा हामीले दैनिक रूपमा प्रत्येक मोटरसाइकलको पम्पलाई हामीले अनुगमन गर्छौँ र यी पाइएको खण्डमा उहाँहरूलाई हामीले निलम्बन गर्न हामी गर्छौँ भने तपाईँको प्रतिबद्धता व्यवहारमा देखियो सर। तपाईँहरूले डाटामा हेर्नु र भूगोलमा भएको यो चोरीले कहिले पनि तालमेल मिलेको छैन। दृश्य अर्कै देखिएको छ, डाटामा एक किसिमको तपाईँहरूको प्रगति विवरण होला, त्यो छुट्टै कुरा हो। तर यो किसिमको चुवावट रोक्नको लागि तपाईँहरूले निगरानी बढाउनु होला। एकदम तपाईँलाई म आज चाहिँ हाम्रो के चाहिँ मिडिया मार्फत म सबै प्रत्येक जनतालाई म के आह्वान गर्न चाहन्छु भने कि हामी चाहिँ चोरी चुवावटको विरुद्धमा हामी हिँडेका छौँ सारा निगम नै। र यसको विरुद्ध कोही जान्छ भने त्यो बस्नेवाला छैन र निगमले कारवाही गर्छ। पुनः म प्रतिबद्ध गर्न चाहन्छु। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सर। यति बेला हामीसँग भरत रेग्मी जो प्रमुख हुनुहुन्थ्यो नेपाल आयल निगम प्रादेशिक कार्यालय अमलेखगञ्जको, उहाँले बताए अनुसार यति बेला पेट्रोलियम पदार्थ चुवावट न्यून मात्रामा छ, अथवा त्यो डाटाले पनि देखाएको छ आयल निगमको भनेर, तर व्यवहारमा भने फरक छ। यति बेला चोरी गर्नको लागि, पेट्रोलियम पदार्थ चुवावट गर्नको लागि भूमि नै परिवर्तन भएको छ। पहिला नेपालमा बढी मात्रामा यस्ता खालका समाचारहरू, यो किसिमका दृश्यहरू आउँथे, तर अहिले भारतमा नै ट्याङ्करको चालक र सहचालकहरूसँग मिलेमतो गरेर पेट्रोलियम पदार्थ चुवावट भइरहेको छ। यसको अर्को कारण यति बेला भारतमा नेपालको भन्दा महँगो रहेको छ पेट्रोलियम पदार्थ। त्यस कारणले गर्दाखेरि पनि पेट्रोलियम पदार्थमा यति बेला बिचौलियाहरूको आँखा लागेको हुन सक्छ। हाम्रो क्यामेरा निरन्तर, हाम्रो नजर यो किसिमका विकृति र विसङ्गतिप्रति रहनेछ, जुन पेट्रोलियम पदार्थ चुवावट मात्र होइन, यो राष्ट्रको ढुकुटीको पनि चुवावट हो। कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक।
ब्रेकपछि स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। आज हामीले विविध विषयहरू प्रस्तुत गरिरहेका छौँ। अब लाग्छौँ अर्को विषयतर्फ। रातको 9 बजे जिल्ला मालपोत कार्यालय बाराका कर्मचारीहरू एक होटलमा कारोबार मिलाउँदै थिए। रकमको गड्डी थियो झोलामा र धमाधम कागजपत्र तयार हुँदै थिए। रोक्का भएको जग्गा फर्काइदिने नाममा काम हुँदै थियो र जग्गा फुकाइदिने आग्रह गर्दै जग्गावाला रकमको गड्डी नै बोकेर पुगेका थिए होटलमा। तर कागजपत्र मिलाउँदा मिलाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कर्मचारीको टोली सुरक्षाकर्मी सहित उपस्थित भएपछि सबै काम तमाम भयो। अख्तियारको जिल्ला मालपोत कार्यालय बाराका प्रमुख सहित दलालको भूमिका खेलिरहेका एक लेखापढी व्यवसायीलाई रकम सहित नियन्त्रणमा लिएर कारबाही थालेको छ। सहयोगी सञ्चारकर्मी ध्रुव लामा र सबिन सुब्बाको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेरौँ। रोक्का जग्गा फुकाइदिने लोभमा 10 लाख माग। शुक्रबार दिउँसोदेखि नै बाराको जितपुर सिमरा उपमहानगरपालिका अमलेखगञ्ज 22 स्थित जर्गा होटलमा चहल पहल थियो। 2 व्यक्ति आएपछि कुरा अघि बढ्यो। होटल जर्गा पुग्ने अन्य व्यक्तिहरूको संख्या पनि थपिँदै थियो र मदिराको मस्तीमा कुरा अघि बढ्दा विषयको मिलान हुने तर्खर पनि सुरु भयो। ती व्यक्तिहरूको भेटको विषय थियो सेवाग्राहीले खरिद गर्न लागेको जग्गा श्रम विभागले रोक्का गरेको भन्दै फुकुवा गरिदिन 10 लाख लाग्ने। मालपोत कर्मचारी र दलालहरूले सेटिङ गरी जग्गा फुकुवा गर्न सर्जमिन मुचुल्का गरी सिफारिस पठाएर तीव्र गतिमा फुकुवा गरिदिने आश्वासन सेवाग्राहीलाई दिएका थिए। तर अख्तियारको उपस्थितिपछि सबै चौपट। 10 लाख रुपैयाँ माग गरेको ठाउँमा 6 लाखमा कुरा मिल्ने अवस्था देखिएपछि सेवाग्राही पनि रकम लिएर होटल जर्गा पुगेका थिए। तर सुराकीको आधारमा अख्तियारको टोली सुरक्षाकर्मी सहित होटल पुगेपछि रातको 9:15 बजे कुरा चौपट बनेको थियो। बारा मालपोत प्रमुख नै पक्राउ। अख्तियारको टोलीले सो प्रकरणमा मालपोत कार्यालय बाराका प्रमुख मनोज कुमार खनाल र दलालको भूमिका खेलिरहेका लेखापढी व्यवसायी बद्री प्रसाद बडाललाई 6 लाख रुपैयाँ र जग्गा फुकाइदिने भन्दै बनाइएको कागजात सहित रङ्गे हात पक्राउ गरेको छ। जग्गा प्रकरणमा आयोगले अनुसन्धान थालेको जनाएको छ। दर्शक महानुभाव, मालपोतका कर्मचारी जो हाकिम थिए र त्यसै गरी लेखापढी गर्ने एक व्यक्ति रोक्का भएको जग्गा गराइदिने अथवा रोक्का फुक्का गराउने भनेर यति बेला सेवाग्राहीसँग 6 लाखको गड्डी पैसा लिनेवाला थिए। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका केन्द्रीय प्रवक्ता नारायण प्रसाद रिसाल टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। अब यो सेवाग्राहीहरूको बढी भिड हुने, खास गरी सरकारी निकायहरूमा त भ्रष्टाचार बढेको देखिन्छ। तपाईहरूको तथ्याङ्कले चाहिँ के बताउँछ? हजुर, अब तथ्याङ्कको कुरा गर्दाखेरि भ्रष्टाचारका घटनाहरू बढेको देखिन्छ। हाम्रो हालै भर्खरै सार्वजनिक भएको 30औं प्रतिवेदनबाट पनि त्यही देखिएको छ र त्यसका लागि आयोगले अब थप सतर्कता र थप सक्रियता देखाउनु पर्ने देखिएको छ। अब आयोगले थप सक्रियता बढाउनु पर्ने देखिएको छ। जस्तो अब यो बाराको अमलेखगञ्जमा भएको घटनाको अनुसन्धान कहाँ पुगेको छ र मालपोत प्रमुख 6 लाखको गड्डी रकम सहित पक्राउ पर्दा जुन उन्मुक्ति पाउँछन् भन्ने पनि आशंका रहेको छ। यो अवस्था चाहिँ के छ? अब उहाँहरूलाई हामीले पक्राउ गरेर अहिले अनुसन्धानकै क्रममा रहेको छ र त्यसलाई हामीले छिटै नै अन्य प्रक्रिया पुर्याएर अदालतमा मुद्दा दायर गर्ने गरी नै जान्छ। त्यसमा उन्मुक्ति हुने अथवा चाहिँ अन्य कुनै हिसाबले त्यसमा चाहिँ छुट पाउने अवस्था रहँदैन। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद प्रवक्ताज्यू। तपाईहरूको सक्रियता बढोस् र यो किसिमको सानो खालका माछाहरूलाई अठ्याउने, त्यस पछाडि ठुला माछालाई बिचकाउने जुन तपाईहरूलाई आरोप लाग्दै आएको छ, यो आरोपको पनि तपाईहरूले काम मार्फत खण्डन गर्नुहोस्। हजुर, हस्, हुन्छ हुन्छ। समयको लागि हजुरलाई पनि धन्यवाद। र हामीले भ्रष्टाचारजन्य साना ठुला अथवा सानो पद ठुला पद जसले गरे पनि कसैलाई पनि छुट नहुने गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो सक्रियता अगाडि बढाउनेछ। सर, अब जस्तो तपाईहरूले
प्रतिबद्धता जनाउनुहुन्छ, तर तपाईँहरूकै अनुसन्धानमा पनि आम मानिसहरूले चाहिँ आशंका गर्छन् कि यो चाहिँ के कारणले, यो शङ्का उपशङ्का किन निक्लिरहेको छ अथवा किन जन्मिरहेको छ? तपाईँलाई मैले सोधिहालेँ अन्त। अब यस्तो हुन्छ, कतिपय ठुला घटनाहरूको अथवा ठुला किसिमका उजुरीहरू परेको हुन्छ भ्रष्टाचार सम्बन्धमा, त्यसको अनुसन्धान र छानबिन गर्नलाई पनि अलिकति समय लाग्ने हुन्छ। तर आम जनताले तत्कालै रिजल्ट नआउँदाखेरि केही चाहिँ यहाँ लुकाउन खोजिएको अथवा कसैलाई चाहिँ संरक्षण गरियो हो भन्ने लाग्नु स्वाभाविक हो। तर हामीले त्यो अनुसन्धानको दायरामा आइसकेको विषयमा कुनै पनि हिसाबले, पदको हिसाबले अथवा चाहिँ रकमको हिसाबले पनि सानो अथवा ठुलो नभनिकन आफ्नो अनुसन्धानलाई चाहिँ अगाडि बढाउने गर्छौँ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हस्, हुन्छ, धन्यवाद। यहाँहरूको सक्रियता बढोस्। यति बेला हामीसँग नारायण प्रसाद रिसाल जो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता हुनुहुन्थ्यो र उहाँले यति बेला सरकारी निकायहरू, खासमा भन्ने हो भने मालपोत कार्यालय लगायत विभिन्न सरकारी सङ्घ संस्था र निकायहरूमा यो किसिमको जुन भ्रष्टाचार अथवा एउटा सेवाग्राहीले रकम नचढाएसम्म कामै नहुने, मोलमोलाई गर्नुपर्ने र कर्मचारीहरू रङ्गे हात मोटो रकममा जुन ग्राहकबाट लिएको अवस्थामा फेला पर्छन्। खासमा मालपोत कार्यालय नेपालको मालपोतको अवस्थालाई एक किसिमले आम मानिसहरूले घुसको अथवा भ्रष्टाचारको अथवा मोलमोलाइको, पैसा नचढाइकन कामै नहुने त्यो अवस्थाको रूपमा चिन्छन्। र सबैभन्दा धेरै बढी घुस अथवा दिनुपर्ने, पैसा चढाउनु पर्ने कुन कार्यालय हो भन्दाखेरि सजिलै साना साना बालबालिकाले अथवा मालपोत सम्बन्धी जान्दै नजानेका व्यक्तिहरूले पनि सिधै मालपोत भन्नुपर्ने अवस्था रहेको छ, जहाँ बिचौलियाहरूको बिगबिगी, त्यसै गरी सेवाग्राहीहरूसँग पनि एक किसिमले सेटिङ मिलाउने र पैसा चढायो भने एकैछिनमा काम बन्ने अथवा काम गर्नलाई पनि त्यहीँनिरका लेखापढी गर्ने व्यक्तिहरू लाग्ने। तर जो व्यक्तिसँग पैसा छैन अथवा पैसा चढाउन सक्ने अवस्था छैन, उसको काम वर्षौं दिनसम्म पनि नबन्ने अवस्था मालपोतको उदाहरणहरू रहेका छन्। यसर्थ कहिले पनि सुध्रिन नसकेको मालपोत कार्यालयप्रति सम्बन्धित निकायको ध्यान जाओस्। भ्रष्टाचार नियन्त्रणको लागि देशमा विभिन्न निकायहरू रहेका छन्। अख्तियार दुरुपयोग आयोग जुन अनुसन्धान आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग त सशक्त रूपमा लागिरहेको छौँ, तर डाटाले भने भ्रष्टाचार बढिरहेको देखाइरहेको छ भनेर बताउँछ भने तपाईँ हामीले सामान्य अवस्थामा सोच्न सक्छौँ नियन्त्रण गर्नको लागि, अनुगमन गर्नको लागि अथवा भ्रष्टाचारलाई न्यूनीकरण गर्नको लागि सम्बन्धित निकाय कहाँ चुकिरहेको छ। राज्यले किन सशक्त रूपमा अनुगमन गर्न सकिरहेको छैन, निगरानी किन बढाइरहेको छैन, यो अहम प्रश्न पनि मालपोत कार्यालयप्रति तेर्सिएको छ आम सर्वसाधारणको। एक सरकारी कार्यालयमा सेवाग्राही बनेर सेवा लिन जाँदाखेरि घुस दिनुपर्ने, आजित बन्नुपर्ने अवस्था कहिलेसम्म? यो अहम प्रश्न उब्जिएको छ आम सर्वसाधारणको तर्फबाट। एउटा मात्र मालपोत कार्यालय होइन, देशभरका मालपोत कार्यालयहरूको यो किसिमको प्रवृत्ति हरेक समाचारमा मात्र होइन, सेवाग्राहीले भोगिरहेका छन्। कर्मचारीहरूले राज्यको ढुकुटीबाट सेवा उपभोग गर्छन्, आफ्नो सेवा सुविधा लिइरहेका हुन्छन्, तर ती कर्मचारीहरूमा पैसा कमाउने यस्तो भूत सवार हुन्छ, यति छिटो नै उहाँहरूलाई यस आरामको जीवन जिउनु पर्ने अवस्था हुन्छ कि घुस नलिकन कामै गर्दैनन्। यसरी सेवाग्राहीहरू ठगिने, सेवाग्राहीहरूले पैसा जडाउनु पर्ने र शास्ति भोग्नुपर्ने अवस्था छ नेपालको मालपोत कार्यालयमा, र यो नेपाली जनताको नियति बनेको छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जाओस्।
अब लागौं अर्को विषयतर्फ। एउटी किशोरी जो स्कुल धाउँदा धाउँदै दुर्घटनामा परिन्। त्यो दुर्घटना जसले उनको जीवनलाई नै पुरै नकारात्मक मोडमा लगेर उभ्याइदियो। गरिब परिवारकी ती किशोरीको अहिले कम्मर मुनिको भाग चल्दैन, तर दिमाग र हात उत्तिकै सक्रिय छन्। तर दुर्भाग्य अपाङ्गता भएकाको अपमान उनले पाइला पाइलामा भोग्दै आइरहेका छिन्। त्यही नाममा उनलाई कुनै विद्यालय पनि पढाउन त मानेनन् नै, त्यसमाथि परिवारले पनि बोझ मानेपछि एक संस्थाको सहारामा पढाइ पूरा गर्ने रहर साँचेर बसिरहेका छिन्। टिभी जर्नलिस्ट रिया भण्डारीले तयार पारेको यो रिपोर्ट हेरौँ। संविधानले प्रत्याभूत गरेको समानता खोइ। संविधानले सबै नागरिकलाई शिक्षाको समान हकको व्यवस्था गरेको छ, तर दुर्भाग्य त्यो पंक्ति संविधानको पानामा मात्र सीमित छ। 17 वर्षीय करिना तामाङ यसकै एउटा प्रमाण हुन्। 2 वर्ष अगाडि घाँस दाउरा गर्न जङ्गल जाँदा करिनाको मेरुदण्ड भाँचियो। उपचार त जेनतेन भयो, बिस्तारै उनको कम्बर मुनिको भाग नचल्ने भयो। उनलाई 24 घण्टा कसै न कसैको सहाराको आवश्यकता पर्न थालियो। यही कारण घर परिवारले पनि उनको त्यति वास्ता गर्न छाडियो। जङ्गल जाँदाखेरि रुखबाट लडेको, अनि ढाड भाँच्यो, अनि त्यसपछि स्पाइनल हस्पिटलमा लग्यो। त्यसपछि अब हिँड्न सक्यो भने पछि हिँड्न सक्छ, हिँड्न सकेन भने अब त्यही हो, यति नै हो, अपाङ्गै भएर बस्नुपर्छ जिन्दगानी भरसम्म व्हिलचेयरमै। अब मेरो चाहना चाहिँ पढ्न मन छ र मलाई स्कुल धेरै पढ्न मन छ। सायद तपाईँहरूले सहयोग गरिदिनु होला स्कुल पढ्नको लागि। के होला करिनाको भाग्य? अब नेडिफ नामक संस्थाले उपचारमा सहयोग त गरियो, तर अब अगाडि जीवन कसरी चलाउने उनी अलपत्र छिन्। अहिले उनको उपचार पूरा भइसकेको छ, तर उनलाई घर पठाउँदा उनको जीवन एउटा अँध्यारो कोठामै सीमित रहन्छ। पढाइका लागि सहारा खोज्दै छिन् करिना। करिना अहिले आफूलाई पढाउन सहयोग गर्ने सहाराको खोजीमा छिन्। चिकित्सकका अनुसार उनी व्हिलचेयरको सहायतामा यताउता गर्न सक्छिन्। शारीरिक रूपले अपाङ्गता भए पनि उनी मानसिक रूपले भने दृढ छिन्। 7 कक्षामा पढ्दा पढ्दै उनी 2 वर्ष अगाडि यो विभत्समा परिन्, तर अब उनी पढाइलाई निरन्तरता दिन चाहन्छन्। करिनाका लागि अपाङ्गता नै अभिशाप बन्दै। उनी पढ्न चाहन्छन् र जीवनमा केही गर्ने इच्छा पनि छ, तर उनलाई भर्ना लिने स्कुल कतै पाइएको छैन। अपाङ्गता भएकै कारण उनले कुनै स्कुलमा भर्ना पाइनन्। उनले नेपालभरका सबै स्कुलसँग आफूलाई भर्ना लिन बिन्ती गरेकी छन्। स्कुल जान त चाहन्छु र अब व्हिलचेयरमै बसेर जान मिल्ने स्कुल पनि कहीँ भेटिएन र देखेन पनि। अब हजुरहरूले खोजिदिनु होला, सकेसम्म म पढ्न चाहन्छु। अब कहीँ स्कुल हामी जस्तो अपाङ्गहरूलाई स्कुल छ भने प्लिज सम्पर्क गरिदिनु होला। करिनाको उपचारमा सहयोग गर्ने नेडेफ नामक संस्थाले पनि उनको उपचार पूरा गरेपछि घर पठाउने भन्दा यस्तै अपाङ्गता भएका विद्यार्थी भर्ना लिने स्कुल खोजियो, तर उनलाई भर्ना लिने कुनै स्कुल पाइएन। 3 महिना अगाडि भेटेको थियौँ। उसको घरमा चाहिँ ऊ एकदम वर्स्ट कन्डिसनमा बसिरहेको थियो। अनि हामीले चाहिँ यहाँ उसलाई करिनालाई घरबाट रेस्क्यु गरेर चाहिँ उसको शरीरमा चाहिँ एकदमै ठुलो बेडसोर घाउहरू थियो। अनि त्यसलाई देखेर चाहिँ हामीले यहाँ ल्याएर उसको अपरेसन 3 महिना अगाडि गऱ्यौँ। अनि 3 महिना उसलाई त्यो अपरेसन गरेपछि चाहिँ 3 महिना लाग्यो ठिक हुनलाई होइन। अब अहिले त उसको घाउहरू सबै ठिक भइसक्यो, तर अब हामीले उसलाई चाहिँ एउटा नयाँ जीवन त दियौँ, तर अब उसको त अझै धेरै लाइफ छ बाँकी। अब उसलाई चाहिँ के गर्ने भनेर चाहिँ हामी अस्तिदेखि नै सोचिरहेको थियौँ, प्लान गरिरहेको थियौँ। अनि उसलाई के छ विचार भन्दाखेरि उसलाई पढ्न एकदमै धेरै इच्छा रहेछ। 7 क्लास पढ्न नपाएको, 2-3वटा स्कुलहरूमा गएर हेऱ्यौँ होइन, तर अब व्हिलचेयर फ्रेन्डली स्कुल चाहिँ छैन कि। उनी त प्रतिनिधि पात्र हुन्। उनी जस्तै शारीरिक अपाङ्गता भएका बालबालिकाका लागि अपाङ्ग मैत्री स्कुल अझै पनि छैन नेपालमा। जुन कमीका कारण करिना जस्ता कैयौँले तडपिरहनु परेको छ अक्षरसँगको आत्मीयता तोड्नु परेकोमा। दर्शक महानुभाव, एउटी किशोरीमाथि परेको यो वज्रपात र उनले पढाइका लागि देखाएको रुचि पूरा गर्न समाजका मनकारी हातहरू नै अघि बढ्नुपर्ने अवस्था आएको छ। यद्यपि सरकारी प्रयास के हुनेछ? यति बेला हामीसँग शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मा टेलिफोन सम्पर्कमा जोडिनु भएको छ।
प्रवक्ताज्यू स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। अब विपन्न र शारीरिक अपाङ्गता भएका नेपालीले शिक्षा पाउने अधिकार छैन यो मुलुकमा? संविधान र कानुनमा हरेक नागरिकलाई त्यसमा पनि शारीरिक अपाङ्गता भएकाहरूले विशेष अधिकार पाउने उल्लेख छ, तर व्यवहार तह देखिएन। अब तपाईले कुन प्रसङ्ग त्यसको ब्याकग्राउन्ड चाहिँ मैले थाहा भएन होइन, तपाईँले चाहिँ त्यो चाहिँ कुराहरू, तर हाम्रो चाहिँ अपाङ्गता भएका बालबालिकाहरूको शिक्षाको लागि संविधानमा पनि प्रबन्ध छ, कानुनमा पनि प्रबन्ध छ। त्यसपछि हाम्रा विद्यालयगत संरचनाहरू छन्, त्यसमा चाहिँ शिक्षा दिने व्यवस्था छ, त्यो चाहिँ नि प्रबन्धहरू गरिएको छ। हजुर प्रवक्ताज्यू, हामीले यति बेला हृदय विराग एउटा रिपोर्ट प्रस्तुत गर्यौं। एक किशोरी जो 7 कक्षा पढ्दा पढ्दै दुर्घटनामा परिन्, अपाङ्ग भइन्, उनलाई अहिले कुनै विद्यालयले पढाउन तयार भएन। यो विभेद किन भनेर मात्र प्रश्न। अब तपाईले उठाउनु भएको प्रश्नमा त्यो चाहिँ नि जो बालिका हुनुहुन्छ, अब कहाँको हो उहाँलाई मलाई अहिले थाहा भएन होइन, तर त्यो सम्बन्धित पालिकाहरूमा सम्बन्धित विद्यालयहरूमा जानुपर्छ। हाम्रो कुनै पनि विद्यालयले त्यो भर्ना त्यो इन्कार गर्न पाइँदैन, त्यो कानुनी व्यवस्था छ। यहाँहरूलाई अलिकति जानकारी गराउँ मैले, अपाङ्गता सम्बन्धी व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 त्यसको 2072मा संशोधन भएपछि त्यसका त्यो कुराहरूको प्रबन्ध छ। अनि त्यसै गरी निःशुल्क तथा अनिवार्य शिक्षा सम्बन्धी ऐन 7/9 हेर्नु भने कुनै पनि अभिभावकले चाहेको विद्यालय जानुपर्छ, अभिभावकहरूले पनि त्यो दायित्व छ र विद्यालयले पनि त्यसलाई भर्ना गर्नको लागि इन्कार गर्न पाइँदैन। र पालिकाले, गाउँपालिका नगरपालिकाले आफ्नो पालिकाभित्रका त्यस्ता बालबालिकाहरूको अभिलेख तयार गरेर कसलाई के गर्नुपर्छ भन्ने कुराहरू गाउँ परिषद र नगर परिषदमा हरेक वर्ष छलफल जानु पेश गर्नुपर्छ। त्यो त व्यवस्था कानुनले गरेको छ, त्यसैले इन्कार गर्न पाइँदैन। त्यो चाहिँ नि त्यसैले जसले जहाँबाट इन्कारी भयो, त्यो अभिभावकबाट अथवा विद्यालयबाट, त्यो चाहिँ नि त्यही ठाउँमा स्थानीय तहमा त्यसको चाहिँ उहाँहरूलाई गुनासो, त्यसको चाहिँ कम्प्लेन हुन्छ नि, त्यो गुनासो गर्नको लागि त्यहाँ त्यो कुराहरू राख्नको लागि चाहिँ मैले आग्रह गर्छु। प्रवक्ताज्यू, नेपालमा जुन व्हीलचेयरबाट गएर अध्ययन गर्न पाउने अपाङ्ग मैत्री विद्यालयहरू कति छन्? त्यसमा चाहिँ यस्तो छ, हामीले त्यसलाई कसरी हेर्नुपर्छ भन्नु होला भने हामीले त्यो हाम्रो एउटा हाम्रो लामो समयदेखि धेरै पहिलादेखि समुदायले बनाएका विद्यालयहरू छन् जहाँ ती व्हीलचेयर जान सक्ने अवस्थाहरू अहिले पनि कतिपय ठाउँमा छैन। त्यो विद्यालयलाई हामीले रातारात त्यो परिवर्तन गर्न सक्दैनौँ, नम्बर 1। दोस्रो, अर्को हामीले जति अहिले भूकम्प पछाडि बनाइरहेका विद्यालयहरू छन् त्यसमा व्हीलचेयर जान सक्ने प्रबन्धहरूबाट र यो पछिल्ला चरणमा बनेका विद्यालयहरूमा त्यो व्यवस्था छ। यो दोस्रो कुरा। तेस्रो कुरा के भने गाउँमा पहाडमा बसेको ठाउँहरूमा बस्तीहरूमा जाने बाटोको समस्या पनि हुन्छ। अझै त्यो विद्यालयको मात्रै बसमा त्यो कुरा हुँदैन, त्यो चाहिँ नि त्यस्ता विषयहरू पनि जोडिएका छन्। तर हामीले अहिले अधिकभन्दा अधिक जति हाम्रो पछिल्लो समयहरूमा विद्यालयहरूमा कन्स्ट्रक्सनहरू भइराखेको छ भौतिक सुविधाहरूको, त्यसमा व्हीलचेयरको प्रबन्धलाई जाने व्यवस्था, त्यसको प्रबन्ध, त्यो र्याम्पको व्यवस्था भन्छ हामीले, त्यो अनिवार्य छ। त्यो बिल्डिङ कोडमा, त्यो अरू आधारहरूमा, नर्म्सहरूमा त्यसरी बनाउनै पर्छ। प्रवक्ताज्यू, यति बेला हामीले जसको हृदय विराग जुन रिपोर्ट प्रसारण गरेका थियौँ, उनी दुर्घटनामा परिन् जसको कारणले गर्दाखेरि ती करिना, उनको कम्मर मुनिको भाग यति बेला चल्दैन, तर उनको पढ्ने दृढ इच्छा रहेको छ। सरकारले उनलाई के सहयोग गर्न सक्छ? धेरैवटा स्कुल गइसकिन् तर कुनै पनि स्कुल उनले आफूलाई पढाउन सक्ने अथवा पढाउन सक्ने वातावरण मैत्री पाएनन्। होइन, उहाँलाई चाहिँ हाम्रा आवासीय विद्यालयहरू पनि छन् होइन, त्यो चाहिँ आवासीय विद्यालयहरूमा उहाँहरूले त्यो सम्पर्क गर्न सकिन्छ। व्यवस्था अब कस्तो अवस्था छ, अर्को व्हीलचेयरमै बसेर जस्तो भनौँ न अब विद्यालय गर्न सकिने अवस्था छ। किनभने मैले तपाईँको अघिल्लो पाठ नसुनेको हुनाले मैले त्यो ठ्याक्कै भन्न सकिनँ, तर त्यो व्हीलचेयरमा बसेर जान आउन सक्ने अवस्था छ भने त्यो जान आउन सक्ने सहयोगीहरूको व्यवस्था, त्यो हाम्रो अपाङ्गताको चाहिँ क्याटेगोरीमा 4 किसिमको विद्यार्थी हुन्छ।
एउटा चाहिँ आवासमै बस्नुपर्ने, त्यसको लागि आवासमा बस्नुपर्नेलाई हामीले खाने बस्ने सुविधासहित त्यो विद्यार्थीलाई मासिक शुल्कको व्यवस्था गरेर आवासमै हामी राखेर खाने बस्ने व्यवस्थासहित राख्ने प्रबन्ध छ। अर्को विद्यार्थीलाई साथै लागेर अभिभावकले लगिदिनु पर्ने, त्यसको लागि हाम्रो निश्चित प्रकारको मासिक छात्रवृत्तिको व्यवस्था छ। अनि अर्को चाहिँ नि त्यस्तो होइन, आफ्नै एकै त्यो चाहिँ नि अपाङ्गता नै छ तर आफ्नै हिसाबले विद्यालय जसोतसो जान सकिन्छ, आउन सकिन्छ। अर्को सामान्य किसिमको, त्यसैले हाम्रो 4 क्याटेगोरीको अपाङ्गतामा विद्यार्थी वर्गीकरण गरेर त्यो व्यक्ति कस्तो किसिमको हो भन्ने आधारमा भर्नाहरू लिने प्रबन्धहरू छ। त्यसैले मैले के आग्रह गर्छु भने उहाँलाई स्थानीय सरकारले सहजीकरण गर्नुपर्छ। हामीले चाहिँ नि त्यसको सम्बन्धित हाम्रो शिक्षा विकास तथा समन्वय एकाइ हुन्छ, त्यसले पनि सहजीकरण गर्छ र उहाँहरूलाई चाहिँ नि त्यो विद्यालयहरूमा चाहेको विद्यालयमा एउटा आवासीय बस्नुपर्नेलाई आवासीय व्यवस्था भएकै स्कुलमा जानुपर्छ। त्यो चाहिँ अब एकपटक जाने फेरि त्यहीँ बस्ने व्यवस्थाहरूको कुराहरू हुन्छ। नभएदेखि घरबाट ल्याउन जान सक्ने अवस्था भयो भने त्यस अनुसारको अनुकूल हुने विद्यालयहरू छनौट गरेर हाम्रो चाहिँ नि देशभरमा 380वटा विद्यालयहरूमा स्रोत कक्षाहरू छन्। त्यसपछि हजुर भन्नुहोस्। अब जो करिना छिन् उनको परिवारलाई र उनलाई सरकारको यति धेरै प्रबन्धको विषयमा थाहा छैन। उनलाई सरकारले दिएको यो किसिमको जुन सुविधाको विषयमा उनलाई जानकारी छैन। हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्छौँ। करिनालाई अब कसरी सरकारले दिएको त्यो सुविधा उपभोग गर्नको लागि के प्रक्रिया पुरा गर्नुपर्छ, तपाईँ समक्ष कसरी सम्पर्क गर्ने? पहिला चाहिँ उहाँलाई उहाँको परिवारले आफ्नो गाउँपालिका, मैले तपाईँलाई अहिले उहाँ कहाँको भनेर पनि सोधेको छैन, जहाँको भनेर त्यो चाहिँ नि अब उहाँ काठमाडौँमै हुनुहुन्छ सर? काठमाडौँको हुनुहुन्छ। काठमाडौँको महानगरपालिकाभित्रको हो भने महानगरपालिकाले अथवा नगरपालिकाभित्र हो भने नगरपालिकामा उहाँहरूले चाहिँ सम्पर्क राख्नु पर्यो, पहिलो कुरा है। दोस्रो चाहिँ त्यसपछि त्यो त्यहाँबाट उहाँहरूलाई एउटा परामर्श हुन्छ। त्यो परामर्शमा चाहिँ उहाँलाई के हेरिन्छ भने कस्तो किसिमको विद्यालयमा राख्नुपर्ने हो भन्ने त्यो चाहिँ नि त्यो लेखाजोखा गर्ने भनौँ न एसेसमेन्ट गर्ने प्रक्रिया हुन्छ। त्यसलाई हेरिसकेपछि त्यसको आधारमा चाहिँ नि स्थानीय तहबाटै त्यो समाधान हुने भए त्यही हुन्छ। त्यो स्थानीय तह भनेको के भन्छ, पालिकाभन्दा बाहिर जानुपर्ने अवस्था भयो भने त्यसमा समन्वय हुन्छ। जिल्लाभित्रै एउटा जिल्लाको शिक्षा विकास समन्वय एकाइले गर्छ। त्योभन्दा गम्भीर केसहरू भयो भने हामीले चाहिँ नि शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानो सिमीमा छ, त्यसले सहजीकरण गर्छ। अब त्यसले पनि गर्न सक्ने अवस्था भयो भने हामीसँग शिक्षा परिषद मान्य मन्त्रीज्यूको अध्यक्षतामा त्यो परिषदसम्म लगेर छलफल पनि गर्न सकिन्छ। त्यसैले पहिलो सम्पर्क उहाँका अभिभावकले आफू बसेको पालिकाको शिक्षाको सम्बन्धित पालिकाभित्रको शिक्षा शाखामा सम्पर्क राख्न मैले अनुरोध गर्छु। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद प्रवक्ताज्यू। यहाँलाई पनि धन्यवाद। हस्, यति बेला हामीसँग दीपक शर्मा जो शिक्षा मन्त्रालयका प्रवक्ता हुनुहुन्थ्यो। उहाँले सरकारले दिएको विभिन्न प्रबन्ध र सुविधाहरू करिनाले उपभोग गर्न पाउनुहुन्छ। उहाँले करिना यति बेला पढ्नको लागि दृढ इच्छा लिएर हुनुहुन्छ, तर उहाँले पढ्नको लागि कुनै पनि स्कुलहरू पाइरहनु भएको छैन। कसरी पढ्ने भनेर उहाँहरूलाई जुन करिनालाई यति बेला थाहा छैन भने हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ। प्रवक्ताज्यूले विभिन्न सरकारले दिएको सेवा र सुविधाको विषयमा हामीलाई जानकारी गराइदिनु भएको छ। अब लागौँ अर्को विषयतर्फ। नागरिकको जीव ज्यानको संरक्षण गर्ने राज्यको निकायसँग सम्बन्धित अधिकारहरूको कर्तव्य हो। कुनै व्यक्ति किन मारियो त्यसको अनुसन्धान गर्ने तथा खोजबिन गर्ने दायित्व पनि प्रहरीको हो। जुन व्यक्ति मारिन्छ त्यसको मृतकका स्वजनको अपेक्षा भनेको दोषीलाई कानुन बमोजिम कारबाही भई सजाय भोगेको हेर्ने रहन्छ। तर जो रक्षक वही भक्षक भए जनताले कानुनी राज्यको अनुभूति चाहिँ कसरी गर्ने? यस्तै भएको छ। 2 महिना अघि मृत भेटिएका मोरङको उर्लाबारीका एक व्यक्तिको परिवारले किटानी जाहेरी दिँदा पनि प्रहरीले छानबिनमा तदारुकता देखाएको छैन। पीडितको गुनासोको आधारमा टिभी जर्नलिस्ट धीरज दाहालको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। मृतकको फोटोमा अर्कै व्यक्तिको फोटो कसरी परियो?
मोरङको उर्लाबारी 5 का 31 वर्षीय प्रवीण बाँस्तोला गत पुस 5 गते शंकास्पद अवस्थामा मृत भेटिएका थिए। साथीहरूको डेरामा गएका व्यक्ति मृत भेटिएका र उनीसँगै रहेका 4 जना साथीहरूको भूमिका शंकास्पद देखिए पनि प्रहरीले कुनै छानबिन अघि नबढाएको परिवारको आरोप छ। 2 महिना अघि मृत भेटिएका प्रवीणको बारेमा किटानी जाहेरी दिँदा पनि प्रहरीले छानबिनमा तदारुकता नदेखाएपछि मृतककी बहिनी दुर्गा बास्तोला सहित परिवारका अन्य सदस्यहरू आइतबार उर्लाबारी प्रहरी कार्यालय नै पुगे। आक्रोशित हुँदै प्रहरी कार्यालय पुगेको उनीहरूले घटनाको फाइल देखाउन माग गरे, तर प्रहरीले सक्कली फाइल लुकाएर नक्कली फाइल सार्वजनिक गरेको र फाइलमा मृतक प्रवीण बास्तोलाको तस्बिर नभई अन्य अपरिचित व्यक्तिको फोटोसप गरी राखिएको अवस्थामा फाइल फेला परेको परिवारको दाबी छ। पुलिस प्रशासनले मान्छेको ज्यान मरेको एउटा कुकुर बिरालोलाई जस्तो पनि गरेको छैन। यति हेप्ने हामी पीडित परिवारलाई थर्काउने धम्काउने सधैँ त्यस्ता क्रियाकलापहरू भइरहेका छन्। नक्कली फाइल लिएर अहिले भागिसक्नु भएको छ। मेरो दाइको सक्कली फाइल बनाएर नक्कली फोटोहरू हालेर नक्कली मिसिन तयार पारेर हामीलाई कहिले हेर्न पनि दिनुहुन्न थियो। आज मैले मेरो दाइको कस्तो फोटो खिच्नु भयो तपाईँहरूले भनेर हेर्न खोज्दाखेरि नक्कली फोटो नक्कली प्रमाणहरू राखिएको थियो फाइलमा। त्यस्तो नक्कली प्रमाणको आधारमा अदालतबाट तपाईँहरूको केस फर्क्यो भनेर हामीलाई सुनाउने। यही हो, यो फोटो होइन मेरो दाइको, यो फोटो होइन मेरो दाइको, मेरो दाइ होइन यो। घटनामा संलग्न भनिएका उर्लाबारी 6 बस्ने रिकेश शिवा भनिने राकेश दर्जी, दिपेश पौडेल, पप्पू भनिने राजेश रण पहेली पक्राउ परे पनि केही दिनपछि नै थुनामुक्त भए। उनीहरूलाई मुद्दा चलाएर अदालती प्रक्रियाबाट न्याय निरूपण गर्नुपर्नेमा त्यत्तिकै छोडिदिएपछि उर्लाबारी प्रहरी शंकाको घेरामा परेको हो। फोटो साटिसक्यो, फोटो साटिसकेको छ फोटो। कसैको फोन आएर दिउँसो 2:55 घरबाट उर्लाबारी चोक पूर्व गएका प्रवीण त्यसपछि सदाका लागि बिदा भए। पीडित परिवारका अनुसार साथीहरूसँगै बसेर मापस्से गरेको भनिए पनि परिवारलाई मृतकको जानकारी नदिई सब अस्पताल पुर्याएका थिए। 12 घण्टापछि मात्रै परिवारले घटनाबारे जानकारी पाउनु, स्थानीय गोदावारी अस्पतालमा मृतकको शव हुँदाहुँदै मावा खोलामा शव छ भनेर ढाँट्ने जस्ता कार्य भएकाले घटना शंकास्पद रहेको बुझाइ बास्तोला परिवारको छ। दर्शक महानुभाव, यस विषयमा हामी छोटो कुराकानी गर्छौं। यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता मानबहादुर राई टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्ते, धन्यवाद। अब मोरङको उर्लाबारी 5 का 31 वर्षीय प्रवीण बास्तोलाको गत पुस 5 गते शंकास्पद मृत्यु भएको रहेछ, तर तपाईहरूले गरेको अनुसन्धानमाथि बास्तोला परिवारले यति बेला किन शंका गरिरहेको छ? त्यो घटनाको सम्बन्धमा हामीले नै यस्तै शंकास्पद छ भनेरै प्रवीणको पोस्टमार्टम चाहिँ हामीले उर्लाबारी अस्पतालमा नगराइकन यसमा विशेष अनुसन्धान हुनुपर्छ, विशेष चासो दिनुपर्छ भनेरै हामीले धरान बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठायौँ र अहिले आज जुन कुरा उठेको छ प्रहरीको अनुसन्धानमा प्रश्न चिन्ह परिवारले उठाउनु भएको छ, यो विषयमा हामी छानबिन गर्छौँ नै। प्रहरीले घटनासँग सम्बन्धित तथ्यहरूलाई परिचितजन्य प्रमाणहरूलाई कानुन बमोजिम उठाएर आवश्यक कारवाहीको लागि न्यायका लागि प्रस्तुत गर्ने हो। यो विषयमा प्रहरीले कतै व्यावसायिक मर्यादा, जवाबदेहिता र आफ्नो कार्य सम्पादनमा इमानदारिता देखिएको छैन भने र त्यस्ता तात्विक कुराहरू फरक पर्ने गरी अनुसन्धानमा विचलन गरेको अवस्था देखियो भने कारवाही हुन्छ। हामीले अनुसन्धानको लागि पनि समिति गठन गरिसकेका छौँ। यो भोलिबाटै काम सुरु गर्छहरूले। प्रवक्ताज्यू, घटना भएको करिब 2 महिना बितिसकेको छ। आज मात्रै मृतककी बहिनीले जुन मिसिलमा राखेको त्यो फोटो
आफ्नो मृतक दाईसँग नमिल्ने, त्यस पछाडि नक्कली फाइल देखाएको, फोटोसप गरेर अर्कै व्यक्तिको फोटो राखेको लगायतका उहाँले यो आक्रोश पोख्नु भएको छ, दिवसभरि सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। अनि यो प्रहरी नै अनुसन्धान गरिरहेको, प्रहरी नै शङ्काको घेरामा पर्नुपर्ने कारण चाहिँ के हो? यो उहाँले उठाउनु भएको छ ती त्रुटिहरू प्रहरीमा भएको छ, जुन चाहिँ अनुसन्धान अहिले यो अनुसन्धान यो घटनाको विषयमा अनुसन्धान गरेर जिल्ला सरकारी वकिल मोरङमा बुझाइसकेको अवस्था छ र थप अनुसन्धानका लागि भनेर माघ 2 गते नै सरकारी वकिल कार्यालयबाट पनि निर्देशन उर्लाबारी इलाका प्रहरी कार्यालय उर्लाबारीलाई सम्बन्धित अनुसन्धान गरेर दिएको अवस्था पनि छ। र आज जुन पीडित पक्षबाट परिवारबाट फोटो लगायतका कुराहरूमा उहाँहरूले प्रश्न चिन्ह उठाउनु भएको छ, यो विषयमा जिल्ला प्रहरी कार्यालय मोरङले पनि थप अनुसन्धान गर्छ। यसको लागि फेरि पनि भनौँ मैले समिति गठन भइसकेको छ। यो माथि प्रहरीले बदनियत तरिकाले अनुसन्धान गरेको छ र अनुसन्धान र न्यायमा तात्विक फरक पर्ने गरी अनुसन्धान प्रमाणहरू जुटाएको राखेको पाइएमा कारबाही हुन्छ। प्रवक्ताज्यू, जस्तो उद्धव पोखरेल जो प्रहरी निरीक्षक हुनुहुन्छ इलाका प्रहरी कार्यालय उर्लाबारी मोरङका, उहाँलाई नै शङ्का गर्नुपर्ने, उहाँले नै फोन गरेर मृतकका परिवारलाई धम्की दिने, त्यस पछाडि जो व्यक्तिहरू अनुसन्धानको दायरामा थिए जसलाई अदालतको प्रक्रिया मार्फत कानुनको प्रक्रिया मार्फत उहाँहरूलाई छुटाउनु पर्ने थियो, ती व्यक्तिहरूलाई नै छुटाइएको, मुद्दाको अनुसन्धानै नटुङ्गेको अवस्थामा अनि प्रहरी चुक्यो चाहिँ कहाँ? प्रहरी शङ्काको घेरामा आउनु स्वाभाविक हो सर। छुट्याइएको छैन, यो अहिले अनुसन्धानकै क्रममा छ। सम्पूर्ण प्रमाणहरू जिल्ला सरकारी पारिवारिक स्रोतले बताएको छ सर, उनीहरू छुटेका छन्, उनीहरू प्रहरी नियन्त्रणमा छैनन्। हो, यो चाहिँ सरकारी वकिलको समेत मिलमत भनेका छन् परिवारले। यो विषयमा अब थप अनुसन्धानका लागि नै अब यो प्रहरीलाई पनि कानुनले सीमित समय अवधि दिएको हुन्छ। विभिन्न मुद्दामा यो अवधिमा टुङ्ग्याउनु पर्ने हुन्छ। मान्छेलाई थुनामा राखेर यति दिनभित्रमा अनुसन्धान टुङ्ग्याउनु पर्ने हुन्छ भन्ने कानुनी पाबन्दीहरू छन्। त्यो पाबन्दीलाई राखेर नि यो अब माघ 2 गते चाहिँ त्यहाँनिर हाजिर जमानमा छुटेको अवस्थाहरू छ। विशेष थप तथ्यपूर्ण अनुसन्धानहरू प्रमाणहरूलाई जुटाउनका लागि नै यो गरिएको अवस्था छ। समय नभएपछि यो गरिएको अवस्थाहरू देखिन्छ र थप प्रमाणहरू जुटाउने काम भइरहेको छ। र अहिले उठेको कुरा फेरि पनि भने जुन प्रहरीको त्रुटिका कुराहरू बदनियत छ भन्ने कुराहरू प्रश्न उठेको छ, यो बारेमा पनि अनुसन्धान छुट्टै गर्छौँ, थप गर्छौँ। यसलाई तपाईहरुको अनुसन्धान भएको छ भने हामीले कानुनको दायरामा ल्याएर कारबाहीको प्रक्रियामा जान्छौँ। प्रहरी मेरो साथी भन्ने तपाईहरुको स्लोगन छ, कानुनी राज्यको प्रत्याभूति गर्न पाउन्। तपाईहरुको यो जुन शङ्काको घेरामा यति बेला प्रहरी परिरहेको छ यो घटनालाई लिएर, यस घटनालाई हामी पनि फलोअप गर्नेछौँ। सरले सक्रियताको साथ यो घटनालाई लिनुहोला। पक्कै छ, हामी गर्छौँ। यो घटनाको अनुसन्धानमा नेपाल प्रहरी नचुकोस्। हो, हुन्छ। न्याय हामी पीडित पक्षकै न्यायको लागि काम गर्छौँ। प्रहरीले पनि घटनाको विषयमा तथ्यपूर्ण अनुसन्धान गर्ने हो। यो विषयमा प्रहरी चुक्नु हुँदैन। चुकेको छ भने त्यस्ता गैर व्यावसायिक प्रहरीहरूलाई हामी कानुनी दायरामा ल्याउँछौँ, कारबाहीको दायरामा ल्याउँछौँ। हस्, तपाईको प्रतिबद्धता र समयको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। नमस्कार। दर्शक महानुभाव, कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिन लागेको छ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। र सम्पर्कका लागि हाम्रो टोल फ्री नम्बरहरू सधैँ 24 घण्टा तपाईहरूको जिज्ञासा, समस्या र गुनासाको लागि खुला रहनेछन्। 1660 011 2424, 98 015 7 2424, 98 84 011 037 मा तपाईहरूले सम्पर्क गर्न सक्नुहुनेछ। इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने भाइबर र व्हाट्सएप मार्फत जोडिन सक्नुहुनेछ। र नेपालमा हुनुहुन्छ र हामीसँग प्रत्यक्ष सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो कार्यालय पानीपोखरी काठमाडौँमा आउन सक्नुहुनेछ।
आजलाई कार्यक्रम सीधा कुरा जनतासँग यति नै। म सम्झना भुजेललाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।